वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आजको यस भिडियोमा मैले राज्य पुनर्संरचनाका सन्दर्भमा सङ्घीय प्रणाली सम्बन्धी बारम्बार सोधिने प्रश्न र तिनका उत्तरहरू भनेर लिएर आएको छु, जुन नेपाल सरकार सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय सिंहदरबार काठमाडौँ नेपालले 2071 असार महिनामा प्रकाशन गरेको थियो। यो सन्दर्भ चाहिँ लोकसेवा आयोगले लिने विभिन्न एक्जामहरू भ्याकेन्सीहरूमा काम लाग्नेछ विषयगत प्रश्नोत्तरहरूको लागि, जसमा पहिलो प्रश्न रहेको छ, राज्य पुनर्संरचना भन्नाले के बुझिन्छ? राज्य शब्दले भूभाग, जनता, सरकार र सार्वभौमिकतालाई समेट्दछ। सामान्यत राज्यको पुनर्संरचना भनेको राज्यको विद्यमान संरचनालाई हालको अवस्थाभन्दा राम्रो बनाउन गरिने परिमार्जन, फेरबदल, नवीकरण वा सुधार हो। लोकतान्त्रिक शासन प्रणालीमा आम नागरिकको भावना अनुरूप समय सापेक्ष रूपमा गरिने सुधारको नियमित प्रक्रिया र परिणामलाई राज्यको पुनर्संरचनाको रूपमा बुझिन्छ। एकात्मक राज्यमा स्थानीय सरकारको अधिकार क्षेत्र बाहेकका सबै अधिकार केन्द्रीय सरकारलाई हुने र बीचको तहका रूपमा रहने राज्य अथवा प्रादेशिक सरकार नहुँदा दूरदराजका सेवाग्राहीले सेवा प्राप्त गर्न केन्द्रीय सरकार समक्ष नै पुग्नुपर्ने भएकोले तल्लो तहहरूमा अधिकार र स्रोत बाँडफाँड गरी शासन प्रक्रियामा जनतालाई स्थानीय क्षेत्रमै सहभागी गराई अपनत्व बोध गराउन तथा सेवा प्रवाहमा सुधार गर्नका लागि नेपालको एकात्मक शासन प्रणालीलाई रूपान्तरण गरी सङ्घीय शासन व्यवस्थामा आधारित राज्यको पुनःसंरचना गर्नु परेको छ। त्यसै दोस्रो प्रश्न रहेको छ, सङ्घीयता भनेको के हो? शासन सञ्चालन गर्न विभिन्न मुलुकहरूले विभिन्न ढाँचाहरू अप्नाएका छन्। तिनैमध्येको एउटा ढाँचाको शासकीय अवस्थालाई बुझाउने अवधारणा नै सङ्घीयता हो। विश्वमा प्रचलित राज्यका शासकीय ढाँचाहरू तीन प्रकारका छन्। ती हुन् एकात्मक शासन प्रणाली, सङ्घात्मक शासन प्रणाली र मिश्रित शासन प्रणाली। शाब्दिक रूपमै पनि सङ्घीयताले राज्यहरू बीचको एकता वा सङ्गम भन्ने बुझाउँछ। शासकीय शक्ति एक सङ्घीय वा केन्द्रीय सरकार तथा विभिन्न प्रदेशहरू र स्थानीय सरकार वा विशेष क्षेत्रहरूका सरकारमा विभाजित र विस्तारित भएको व्यवस्था नै सङ्घीयता हो। अरू व्यवस्थामा रहेका सबल पक्ष र दुर्बल पक्ष झैँ सङ्घीयताका पनि सबल र दुर्बल पक्षहरू रहेका हुन्छन्। सङ्घीयताको दुर्बल पक्षहरू हटाउन उत्तरदायित्व तथा शक्ति सन्तुलन र नियन्त्रण कायम गर्न उपयुक्त व्यवस्था संविधानमा नै गर्नुपर्ने हुन्छ। तेस्रो प्रश्न रहेको छ, एकात्मक राज्य प्रणाली भन्नाले के बुझिन्छ? शासन व्यवस्थामा एउटा केन्द्रीय कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति रहने, एउटा केन्द्रीय संसद रहने, स्थानीय तहको प्रशासन पनि केन्द्रद्वारा नै नियन्त्रण र निर्देशन हुने प्रकृतिको अवस्था नै एकात्मक राज्य प्रणाली हो, जसमा केन्द्रले क्षेत्रीय स्तरका कार्यालय मार्फत स्थानीय तहमा विभिन्न सरकारी कार्यालयहरू स्थापना गरी सेवा प्रवाह र विकास निर्माणको कार्य गर्दछ। एकात्मक राज्य प्रणालीमा केन्द्र सरकार र स्थानीय सरकार रहन्छन्, तर त्यहाँ प्रान्तीय वा प्रादेशिक सरकार हुँदैनन्। स्थानीय निकाय बाहेक अन्य सबै सरकारी कार्यालयहरू सिधै केन्द्रको सरकारप्रति उत्तरदायी हुने सैद्धान्तिक अवधारणाबाट यो व्यवस्था सञ्चालित हुन्छ। विकेन्द्रीकरणका माध्यमबाट स्थानीय सरकारहरू राम्रोसँग सञ्चालन भएका उदाहरण पनि छन्, जस्तै संवैधानिक राजतन्त्र भएको बेलायत र लोकतान्त्रिक गणतन्त्र भएको इन्डोनेसिया। एकात्मक प्रणालीमा केन्द्रीय सरकारले नै सबै किसिमका नीति, योजना र कार्यक्रमको निर्णय गर्ने भएकाले यसलाई केन्द्रीकृत पद्धति पनि भनिन्छ। तुलनात्मक रूपमा थोरै जनसङ्ख्या भएका, सानो भूगोल भएका, प्राकृतिक साधन स्रोत पनि कम भएका मुलुकहरूमा यो प्रणाली ज्यादै प्रभावकारी देखिएको छ। तथापि जुनसुकै शासन प्रणालीको आफ्नै विशेषता हुने भए पनि यसको सञ्चालक र जनताको संस्कारबाट नै कुनै व्यवस्था प्रभावकारी हुने वा नहुने कुराको निर्धारण भएको पाइन्छ। संयुक्त राष्ट्रसङ्घका सदस्य रहेका विश्वका 192 जम्मा मुलुकमध्ये करिब 164 देशमा एकात्मक शासन प्रणाली छ। त्यस्तै अर्को प्रश्न रहेको छ, संहिताको आधारभूत सिद्धान्तहरू के हुन्? संहिताको आधारभूत सिद्धान्त भनेको राज्यको शक्ति र अधिकार एउटै केन्द्रमा नरहने मान्यता हो। त्यसैले यसलाई विकेन्द्रीकरण भन्दा एकेन्द्रीकरणको
रूपमा बुझ्न पनि बढी उपयुक्त देखिन्छ। राज्य सञ्चालन र व्यवस्थापनका अधिकारको बाँडफाँड र वितरण हो, तर यो निरपेक्ष रूपमा चल्दैन। जसरी शरीरबाट हात झिकेमा शरीरले काम गर्न सक्दैन, त्यसै गरी यो पनि विभिन्न अङ्गबीचको सन्तुलनको सिद्धान्तबाट चल्दछ। विभिन्न तहका सरकारहरूबीचको सहकार्य वा राज्य शक्तिमा हिस्सेदारीको सम्मिश्रणको सिद्धान्त अर्को महत्त्वपूर्ण चरित्र हो। त्यसै गरी स्वायत्त शासन प्रशासन र साझा शासनको सिद्धान्तबाट यो व्यवस्था निर्देशित रहन्छ। त्यसैले सङ्घीयतालाई स्वायत्तता र स्वतन्त्रता सहितको एकता पनि भन्ने गरिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सङ्घीय व्यवस्थाको सञ्चालन कसरी हुन्छ? सामान्यतया सङ्घीयतामा केन्द्र, प्रदेश र स्थानीय तह वा विशेष क्षेत्रका बीच कुन कुन काम गर्ने, सेवा वितरणको व्यवस्था, कानुन बनाउने, कानुन कार्यान्वयन गर्ने र कानुनको व्याख्या गर्ने अधिकारको सन्तुलित बाँडफाँड संविधान एवं अन्य कानुनद्वारा नै गरेको हुन्छ र ती सबै निकायले आआफ्नो अधिकार क्षेत्रभित्र रहेर स्वायत्त ढङ्गले आफ्नो क्षेत्रका जनताको साझा हितका विषयहरूमा कार्य गर्दछन्। सङ्घीय व्यवस्थामा विभिन्न तहका सरकारहरूका बीचको सहकार्य वा राज्य शक्तिमा हिस्सेदारीको सम्मिश्रण गर्नु मूल चरित्र मानिन्छ। यसको मुख्य नीतिगत व्यवस्था संविधानमा गरिएको हुन्छ र त्यसै संविधान अनुरूप सबै ऐन नियमहरू तयार गरी लागू गरिन्छ। साथै सङ्घीय प्रणालीमा कुनै पनि तहको सरकार, अङ्ग वा निकायलाई निरङ्कुश बन्न नदिन शक्ति सन्तुलन र नियन्त्रणको व्यवस्था मिलाउनु पर्ने हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सङ्घीय प्रणाली र लोकतन्त्रका बीच फरक छ कि छैन? लोकतन्त्र एउटा राजनीतिक प्रणाली हो भने सङ्घीय प्रणाली शासकीय प्रणालीको एउटा रूप हो। विश्वमा विभिन्न राजनीतिक प्रणालीहरू छन्, जस्तै लोकतन्त्र जुन भारत, अमेरिका र नेपालमा रहेको छ, त्यस्तै एकतन्त्रीय व्यवस्था जुन पेरूमा रहेको छ, त्यस्तै साम्यवादी व्यवस्था जुन उत्तर कोरियामा रहेको छ, जसमध्ये अमेरिकामा लोकतान्त्रिक सङ्घीय प्रणाली, चीनमा एकात्मक साम्यवादी प्रणाली कायम छ। सङ्घीय व्यवस्था अपनाउँदैमा मुलुक लोकतान्त्रिक हुन सक्दैन। लोकतन्त्र भनेको देशको राजनीति अर्थात् मुलुकको माउ नीति हो, जसले संविधान अनुरूप राज्यका सबै यन्त्र, तन्त्र र संयन्त्रहरूमा कानुनी शासन, मानव अधिकार, उत्तरदायित्व, जवाफदेहिता, पारदर्शिता, स्वतन्त्र न्यायपालिका आदिको सुनिश्चित गर्ने मान्यताहरूसँग कहिले पनि सम्झौता गर्न दिँदैनन्। लोकतन्त्रले विचारको स्वतन्त्रता र सङ्गठित हुने अधिकार दिन्छ, जसमा बहुलता र विविधताका साथ बहुपहिचान, सन्तुलन र न्याय कायम गर्न जोड दिइन्छ। नेपालमा हाल लोकतान्त्रिक राजनीतिक प्रणालीभित्र सङ्घीय शासन व्यवस्थाको संरचना निर्माण भएको छ। तसर्थ नेपालको सङ्घीय राज्य प्रणालीको रचना लोकतान्त्रिक मर्म र मान्यता अनुरूप नै छ। अनेकतामा एकता नै सङ्घीय लोकतान्त्रिक राज्यको मूल मर्म हो। त्यस्तै अर्को प्रश्न रहेको छ, सङ्घीय व्यवस्था अपनाएका देश संसारमा कतिवटा छन्? विश्व जनसङ्ख्याको 40% जनता रहेका 28 मुलुकहरू सङ्घीय छन् वा सङ्घीय हुने क्रममा छन्। धेरै जनसङ्ख्या एवं ठुला भूभाग भएका लोकतान्त्रिक देशहरू प्राय सङ्घीय रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, सङ्घीय व्यवस्था अपनाएका सबै देशहरूले एउटै प्रकारको शासन प्रणाली अपनाएका छन् त? सङ्घीय व्यवस्था अपनाएका मुलुकहरूमा एउटै प्रकारको शासन प्रणाली भने छैन। कतिपय मुलुकहरू गणतन्त्रात्मक छन् भने केही मुलुकहरूमा संवैधानिक राजतन्त्र पनि छ। गणतन्त्र भएका मुलुकमा कतै राष्ट्रपतीय प्रणाली र कतै संसदीय अर्थात् प्रधानमन्त्रीय प्रणाली छ। त्यस्तै कतिपय मुलुकमा मिश्रित प्रणाली पनि छ। त्यसै अर्को प्रश्न रहेको छ, सङ्घीय प्रणाली भएका मुलुकमा सामान्यतया कति तहको सरकार हुन्छ? केन्द्र, प्रदेश र स्थानीय तह गरी 3 तहको सरकार हुन्छ। साथै केन्द्रको राजधानी सहर वा विशिष्ट भूगोल वा क्षेत्र वा मुलुकको सुरक्षा संवेदनशील क्षेत्रका लागि विशेष क्षेत्र रहने प्रचलन रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सङ्घीय प्रणालीमा सरकार जनताप्रति जनप्रतिनिधिबाट छानिन्छ वा अन्य विधिबाट? सङ्घीय लोकतान्त्रिक प्रणाली अवलम्बन भएका मुलुकहरूमा निर्वाचित जनप्रतिनिधिहरूबाटै सरकारको निर्माण हुन्छ, जसले गर्दा सरकार जनप्रतिनिधिप्रति उत्तरदायी हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सङ्घीयतामा जनप्रतिनिधि
कसरी चुनिन्छन्। संविधान एवं अन्य कानुनमा व्यवस्था भए बमोजिम सङ्घ वा केन्द्र, प्रदेश र स्थानीय सरकारमा तोकिएको इलाकाभित्रका बालिग मताधिकार प्राप्त व्यक्तिहरूको मतद्वारा निर्वाचन गरी आवधिक रूपमा प्रत्येक 5 वर्षमा जनप्रतिनिधिहरू चुनिन्छन्। त्यसै अर्को प्रश्न रहेको छ, सङ्घीय प्रणालीको सरकारको को प्रति कसरी उत्तरदायी हुन्छ। यो प्रणालीमा सरकार जनताप्रति उत्तरदायी हुन्छ। सङ्घीय प्रणालीमा जनताप्रति उत्तरदायी हुने विधि तोकिएको हुन्छ। सिद्धान्त त 3 तहको सरकार वा कार्यकारी अङ्ग प्रत्यक्ष रूपमा संसदप्रति उत्तरदायी हुन्छ। आफूलाई छनौट गर्ने संसदप्रति उत्तरदायी हुनु सरकारको प्रमुख कर्तव्य हुन्छ। जनप्रतिनिधिले छनौट गरेको सरकारले जनहितमा काम नगरे अविश्वास प्रस्ताव मार्फत जनप्रतिनिधिले हटाउन पाउने व्यवस्था हुन्छ। त्यसै अर्को प्रश्न रहेको छ, विकेन्द्रीकरण भनेको के हो। जुनसुकै शासन व्यवस्थामा केन्द्रदेखि तल्लो तहसम्म शासन र प्रशासनका काम कर्तव्य र अधिकार तोकिएको हुन्छ। त्यसै अनुरूप विकास र सेवा जनतालाई घर दैलोसम्म प्रदान गर्नुपर्ने हुन्छ। त्यसैका लागि केन्द्रमा रहेको अधिकार शक्ति एवं स्रोत साधनलाई स्थानीय तह अर्थात् जनताको तहमा पुर्याइ जनतालाई स्थानीय शासन प्रक्रियामा अधिकतम सहभागिता गराई उनीहरूलाई आफ्नो क्षेत्रको विकासको लागि साधन परिचालन गर्न, विनियोजन गर्न एवं विकासको प्रतिफल सन्तुलित एवं समानुपातिक रूपमा वितरण गर्ने कार्यमा स्वायत्तता दिनु नै विकेन्द्रीकरण हो। विकेन्द्रीकरणको सबभन्दा सुदृढ स्वरूपलाई निक्षेपण भनिन्छ। नेपालले पछिल्लो वर्षहरूमा निक्षेपण पद्धति कार्यान्वयन गर्न जोड दिँदै आएको छ। त्यसै अर्को प्रश्न रहेको छ, निक्षेपण भन्नाले के बुझिन्छ। निक्षेपण भन्नाले विकेन्द्रीकरणको अवधारणा अन्तर्गत संविधान वा ऐनद्वारा निर्वाचित स्थानीय सरकार वा निकायको मातहतमा रहने गरी जनताको प्रत्यक्ष सरकार सरोकारका आधारभूत तहका शिक्षा, स्वास्थ्य, खानेपानी, ग्रामीण सडक, कृषि, पशु सेवा आदिको व्यवस्थापन र सञ्चालन गर्न तल्लो तहका सम्पूर्ण कार्यालय, संयन्त्र र निकायहरू परिचालन गर्ने व्यवस्था हो। ती स्थानीय सेवा प्रदायक कार्यालयहरू स्थानीय सरकारप्रति प्रत्यक्ष उत्तरदायी भई कार्य गर्ने पद्धति हो। उदाहरणका लागि जिल्ला विकास समिति अन्तर्गत रही जिल्ला कृषि विकास कार्यालय, पशु सेवा कार्यालय, शिक्षा कार्यालयका आधारभूत सेवाहरू प्रदान गर्ने र जिल्ला विकास योजना तर्जुमा गर्ने, समन्वय गर्ने, अनुगमन र मूल्याङ्कन गर्ने व्यवस्था छ जसले स्थानीय उत्तरदायित्व सुनिश्चित गर्दछ। यही सैद्धान्तिक आधारमा नेपालको स्थानीय स्वायत्त शासन ऐन 2055 र सो अन्तर्गतका नियमावली कार्ययोजनाहरू तयार भए पनि निर्वाचित निकायको अभावमा यसको पूर्णत कार्यान्वयन हुन सकेन। आंशिक मात्र कार्यान्वयनमा आएको थियो त्यति बेला, यो 2071 असार महिनामा प्रकाशित भएको थियो, त्यही भएर यसमा हालको उल्लेख गरेको छैन। त्यस्तै अर्को प्रश्न रहेको छ, सङ्घीय प्रणालीमा विकेन्द्रीकरण हुन्छ कि हुँदैन। हुनसक्छ। सङ्घीय प्रणालीको शासन व्यवस्थामा अधिकारको बाँडफाँड सरकारका सबै तहहरू सङ्घीय, राज्य, प्रदेश र स्थानीयमा गरिएको हुन्छ। सबै तहको सरकार स्वायत्त शासनको मर्मअनुसार सञ्चालन गरिन्छ। यद्यपि अन्तर्सम्बन्ध र समन्वय भने तलदेखि माथिसम्म कायम रहन्छ, अर्थात् जनता पूर्ण अधिकार सम्पन्न हुन्छन्। अधिकारको विकेन्द्रीकरण बिनाको सङ्घीय प्रणाली राम्ररी चल्न सक्दैन। त्यस्तै अर्को प्रश्न रहेको छ, सङ्घीय प्रणाली र विकेन्द्रीकरणमा फरक छ कि छैन। यी दुवै बीच सिद्धान्तगत रूपमा सामान्य फरक छ। सङ्घीय प्रणाली शासन सञ्चालन गर्ने एक मुख्य पद्धति हो भने विकेन्द्रीकरण जनताको अधिकारको प्रत्याभूति र विकासमय सुशासन कायम गर्न शासन प्रशासनका संयन्त्रहरूलाई केन्द्रबाट तल्लो तह अर्थात् जनताको नजिकै सेवा उपलब्ध गराउन अपनाइने एक सिद्धान्त वा प्रिन्सिपल हो। कसरी अधिकार पुर्याउने भन्ने प्रक्रियाको विषय हो। संघीयता मुख्य सिद्धान्त हो भने विकेन्द्रीकरण राज्य सञ्चालनको मुख्य नीति अन्तर्गत रहेर जिम्मेवारी स्रोत र संयन्त्रहरू, फन्ड फङ्सन, फङ्सनरिजको वितरण र व्यवस्थापन गर्ने एक उपसिद्धान्त हो।
तसर्थ संघीयतालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न विकेन्द्रीकरण अनिवार्य छ। नेपालमा हालको विकेन्द्रीकरण भन्दा अझ सबल, सक्षम र परिणामदायी सङ्घीय विकेन्द्रीकरणको आवश्यकता छ। त्यस्तो अर्को प्रश्न रहेको छ, सङ्घीय व्यवस्थामा स्थानीय निकाय वा स्थानीय सरकार हुन्छ कि हुँदैन? हुन्छ। लोकतान्त्रिक सङ्घीय व्यवस्थाको आधार भनेकै स्थानीय निकाय वा स्थानीय सरकार हो। सङ्घीय व्यवस्थामा रहने सरकारका तीन तहमध्ये जनताको घर दैलोको सरकार भनेको स्थानीय सरकार नै हो, जुन सरकारले अरू तहका सरकारभन्दा बढी जनतासँग घुलमिल हुने र जनताको दैनिक आवश्यकता सम्बन्धी सेवा प्रवाहमा जनताको नजिकबाट सेवा प्रदान गर्ने अधिकार र क्षमता राख्दछ। स्थानीय जनताबाटै निर्वाचित हुने हुनाले स्थानीय सरकारका अङ्गहरूमा अपेक्षित पिछडिएका वर्ग, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, विपन्न वर्ग लगायत सबै समुदायको प्रतिनिधित्व, आवाज र भावना सम्मिलित हुने एवं समता र समावेशीकरण भई सङ्घीय र प्रान्तीय सरकारमा जान नेतृत्व विकास समेतका लागि पर्याप्त अवसर उपलब्ध हुन सक्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, सङ्घीय व्यवस्थामा कर कसरी सङ्कलन हुन्छ? सङ्घीय व्यवस्थामा कानुनले नै कुन कुन कर कुन तहको सरकारले सङ्कलन गर्ने र खर्च गर्ने भनेर तोकिदिएको हुन्छ। आम्दानीजन्य कर र मूल्य अभिवृद्धि कर जस्ता सङ्घीय तहबाट व्यवस्थापन हुने कर र सेवा शुल्क वा प्राकृतिक स्रोत उपयोग कर जस्ता स्थानीय तहबाट उठाइने करहरू तोकिनु पर्दछ। यस्तो उठाइएको कर समानुपातिक वितरण होस् भन्ने अभिप्रायले विभिन्न तहका सरकारबीच राजस्व बाँडफाँड हुने व्यवस्था समेत मिलाइएको हुन्छ। करका दर, कर सङ्कलन गर्ने सिद्धान्त र उठेको करबाट विकास बजेट खर्च गर्ने व्यवस्थाहरू संविधानमा तोकिनु पर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, सङ्घीय प्रणाली सञ्चालनमा जनताको भूमिका हुन्छ कि हुँदैन? सङ्घीय लोकतान्त्रिक व्यवस्थाको मूल मर्म नै जनताले जनताका लागि शासन गर्नु रहेको हुन्छ। जनताले आफ्नो अभिमतद्वारा जनप्रतिनिधि छनौट गर्ने र आफ्नो शासन आफैले चुनेको प्रतिनिधिबाट गर्ने हो। जनताले चुनेको संसदले कानुन अथवा नीति नियम बनाउने, जनप्रतिनिधिहरूको कार्यकारी सरकारले कानुन नीति योजनाको कार्यान्वयन गर्ने र स्वतन्त्र न्यायपालिकाले कानुन कार्यान्वयन ठिक नभएमा आवश्यक निर्णय दिने र जनताको अधिकारको संरक्षण गर्ने गरी शक्तिको विभाजन र रेखाङ्कन भएको हुन्छ, जुन प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जनताकै चाहना र इच्छा बमोजिम सञ्चालन हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सङ्घीय व्यवस्थामा शक्ति सन्तुलन र नियन्त्रण हुन्छ कि हुँदैन? सङ्घीय व्यवस्था र लोकतन्त्रको सुन्दर पक्ष भनेकै शक्ति सन्तुलन र नियन्त्रण हो। प्रत्येक सरकारका तहमा रहने व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीच संवैधानिक रूपमा शक्ति सन्तुलन र नियन्त्रणको व्यवस्था मिलाइएको हुन्छ। जस्तै जनप्रतिनिधिद्वारा सरकारको निर्माण हुने, सरकारले जनप्रतिनिधिको इच्छा विपरीत कार्य गरे संसदले अविश्वास प्रस्ताव मार्फत कार्यकारी प्रमुखलाई हटाउन सकिने, संविधान विपरीतका कानुन न्यायालयले खारेज गर्न सक्ने, न्यायाधीशहरूका खराब आचरण भएमा संसदले महाभियोग लगाउन सक्ने व्यवस्थाहरू गरिनुपर्दछ। लोकतन्त्रमा निरङ्कुशता हुँदैन, अर्थात् अन्तर्सम्बन्ध र समन्वयको अङ्कुश रहनु पर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, संघीयतामा जनताले कसरी सेवा प्राप्त गर्न सक्छन्? संविधानद्वारा गरिएको अधिकार बाँडफाँड बमोजिम केन्द्र, प्रदेश र स्थानीय सरकारमा संस्थागत संयन्त्र स्थापना गरिएको हुन्छ र उक्त संयन्त्रद्वारा जनताले सेवा प्राप्त गर्न सक्छन्। सोका लागि हालको एकात्मक प्रणालीमा भएका राम्रा प्रावधान र संयन्त्रहरूलाई कायम राख्दै देखिएका चुनौतीहरू सम्बोधन हुने गरी धान्न सकिने चुस्त, सक्षम र उपयुक्त आकारको संरचनाहरू विकास गर्नुपर्ने हुन्छ। जनताको चाहना हाल प्राप्त भइरहेको विकास सेवा र सुविधाभन्दा गुणस्तरीय, परिणामदायी र प्रभावकारी हुने गरी सङ्घीय प्रणालीको संरचना निर्धारण गर्नुपर्ने हुन्छ। त्यस्तो अर्को प्रश्न रहेको छ, सङ्घीय व्यवस्थाको संविधान एकपटक बनाएपछि संशोधन हुन्छ कि हुँदैन? संविधान कुनै धार्मिक ग्रन्थ होइन। भोलि आउन सक्ने
सम्भाव्य चुनौतीको सधैँ प्रक्षेपण गर्न सकिँदैन। तसर्थ राष्ट्रको आवश्यकता अनुसार वा जनताले चाहेमा जनप्रतिनिधि मार्फत आफ्ना निकायमा आवश्यक परिवर्तनका लागि आवाज उठाई संविधानमा आवश्यक संशोधन गर्न सकिन्छ। संविधान लागू गर्दै जाँदा देखिने बाधाहरू हटाउन वा समय सापेक्ष सुधार गर्ने कार्य संविधान संशोधन हो, जुन संसदको सामान्यतया दुई तिहाई बहुमतले गर्ने प्रचलन छ। जस्तो अमेरिकाको संविधान सन् 1789 निर्माण भई हालसम्म 33 पटक र मित्र राष्ट्र भारतको संविधान सन् 1949 निर्माण भई हालसम्म 98 पटक संशोधन भइसकेको छ। यस्तो अर्को प्रश्न रहेको छ, नेपालमा लागू हुन गइरहेको संहिताको विषय कहिले परिवर्तन हुँदैन त? कुनै पनि राजनीतिक व्यवस्था जनताको चाहना र समयको आवश्यकता अनुसार परिवर्तन हुनसक्छ। साथै जसरी एउटा बच्चा जन्म भएपछि क्रमशः ठुलो हुँदै शिक्षा र संस्कार सिक्दै एउटा असल नागरिकको भूमिका निर्वाह गर्दछ, त्यसै गरी यो नयाँ प्रकृतिको शासन व्यवस्थामा पनि हामी सबैले उच्च स्तरको लोकतान्त्रिक सरकार, सद्भाव, समन्वय, सम्मान, सहकार्य र साझेदारिताको भावना अनुसार कर्म गऱ्यौँ भने यो प्रणाली पनि क्रमशः विकसित हुँदै जनताले सोचेको र खोजेको विकासका सपनाहरू साकार पार्ने दिशामा अघि बढ्छ। हामीले अपनाएको प्रणाली राम्रो छ या छैन भन्ने कुरा यो कसले र कसै चलाउँछ त्यसैमा यसको सफलता निहित छ। तसर्थ सामाजिक आर्थिक विकास, समावेशी विकास, न्यायोचित वितरण जस्ता तथ्यहरूलाई जोड दिई प्रभावकारी राज्य सञ्चालन भएमा र असल प्रयत्न भएमा सङ्घीय प्रणाली वरदान हुन सक्दछ। शासनका लागि सङ्घीयता नै अन्तिम सत्य भने होइन, किनकि सङ्घीय प्रणाली लागू गरेर चलाउन नसकेपछि पुनः एकात्मक प्रणालीको सरकारमा फर्किएको उदाहरण पनि विश्वमा छ। सङ्घीय प्रणाली संविधानमा लेखिएपछि क्रमशः आवश्यकताअनुसार परिमार्जन गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, संहिता अपनाएको अरू देशहरूले हाल कस्तो अनुभव गरिरहेका छन्? संहिता अपनाएका देशहरूको अनुभव मिश्रित देखिएको छ। लोकतान्त्रिक संस्कार राम्रा भएका, विकासलाई अगाडि बढाइरहेका, जनताका आवाजलाई सम्बोधन गरिरहेका देशमा राम्रो भइरहेको छ। जस्तै उपनिवेशको समाप्ति र विभिन्न राज्यहरूलाई एक आपसमा आबद्ध गराइराख्ने अथवा होल्डिङ टुगेदर आवश्यकता वा चाहना अनुरूप भारत चलिरहेको छ। छरेर रहेका राज्यहरूको एकता राष्ट्रिय सुरक्षाको बचाउ र राष्ट्रिय व्यापारको प्रवर्धनका दिशामा अमेरिका सफल देखिएको छ। चेकोस्लोभाकिया, युगोस्लोभाकिया, क्यामरुन र युगान्डा जस्ता देशहरूले भने संहितामा चल्न नसके एकात्मक शासन प्रणालीमा फर्केका छन्। केही देश संहिता अपनाएर पनि टुक्रिएका छन्। तसर्थ नेपालको अवस्था र आवश्यकता अनुरूप संवेदनशील र दूरदर्शी भएर अघि बढ्न जरुरी छ। त्यसै अर्को प्रश्न रहेको छ, सङ्घीय व्यवस्थामा विकेन्द्रीकरणले कसरी काम गर्छ? सङ्घीय व्यवस्थाका तिनवटै सरकारहरूलाई आफूले गर्नुपर्ने काम, परिचालन गर्ने स्रोत एवं चाहिने संरचनाका हिसाबले पूर्ण रूपले स्वायत्त बनाइएको हुन्छ। अधिकार र कर्तव्यको स्पष्ट रेखाङ्कन गरी सङ्घ प्रदेश र स्थानीय सरकार बीचको क्षेत्राधिकार तय गरिएको हुन्छ। तदनुरूप नै स्थानीय सरकारका लागि दिइने जिम्मेवारी अनुरूप उक्त क्षेत्राधिकारका अधीनमा रही आफ्ना जनताहरूको माग बमोजिम विकास निर्माण एवं अन्य सेवा प्रवाहमा प्रत्यक्ष जिम्मेवार भई कार्य गर्ने गर्दछ। जसका लागि स्थानीय स्वायत्त शासन ऐन जस्ता विभिन्न कानुनहरू निर्माण वा परिमार्जन गरी लागू गर्नुपर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा हाल प्रचलनमा रहेको विकेन्द्रीकरण कस्तो छ? स्थानीय स्वायत्त शासनको सिद्धान्त र मर्म अनुरूप नेपालले विकेन्द्रीकरणका अभ्यासहरू गर्दै आएको छ। विकेन्द्रीकरणको सिद्धान्त विश्वमै एक प्रकारको राम्रो नमुना पनि मानिन्छ। यद्यपि यसको मूल खाँबो अर्थात् जननिर्वाचित स्थानीय सरकार विगत 12 वर्षदेखि नभएकोले यसले निर्दिष्ट गरेको सिद्धान्त व्यवस्था र निक्षेपणका प्रावधानहरू पूर्णत लागू हुन नसक्दा स्थानीय शासनमा चुनौतीहरू देखिएका छन्। हाल प्रचलनमा रहेको विकेन्द्रीकरण स्थानीय तहको विकास र सबै सेवा प्रवाह स्थानीय निकायलाई जिम्मा लगाएको तर पूर्ण अभ्यास गर्न नपाएको अवस्था छ। त्यस्तो अर्को प्रश्न रहेको छ, सङ्घीय प्रणाली अपनाएका देशमा कस्तो प्रकारको विकेन्द्रीकरण लागू भइरहेको छ?
सङ्घीय प्रणालीमा स्थानीय सरकारको कार्यक्षेत्र स्वायत्त विकेन्द्रीकृत एवं विनियोजित प्रकृतिको हुन सक्दछ। भारत, दक्षिण अफ्रिका, ब्राजिल, अस्ट्रिया, स्विजरल्यान्ड आदि देशहरूमा संविधानले नै स्वायत्त शासनको संरचनागत व्यवस्था गरेका छन् भने अस्ट्रेलिया, क्यानाडा, जर्मनी जस्ता देशहरूले प्रदेश मार्फत व्यवस्थापन हुने गरी राखिएको छ, जसका लागि विकासका बृहत्तर मापदण्डहरू सङ्घ वा प्रदेशले बनाउने र स्थानीय सरकारले आफ्नो आवश्यकता अनुसार कार्यान्वयनमा लैजाने गर्दछन्। मुख्यतः सिद्धान्त र व्यवहारमा तालमेल रहेको र प्राप्त अधिकारको अनावश्यक हस्तक्षेप बिना निर्वाध अभ्यास गर्न पाइने विकेन्द्रीकरण नै सफल देशहरूका अभ्यासमा देखिएको छ। निक्षेपण अर्थात् आधारभूत स्वास्थ्य, शिक्षा, खानेपानी, ग्रामीण सडक जस्ता विषयलाई स्थानीय सरकारले सिधै हेर्ने क्षमता सहितको संरचनाको व्यवस्था भएको हुन्छ। समग्रमा स्वशासन र साझा शासनको मर्म अनुरूप कार्यान्वयन भएको ठाउँ जिम्मेवारी स्रोत र संयन्त्र अर्थात् फङ्सन फन्ड एन्ड फङ्सनरिजको संयोजन राम्रो भएको देखिएको छ, जसले मुलुकलाई विकासोन्मुख राष्ट्रको श्रेणीबाट विकसित राष्ट्रमा रूपान्तरण भएको प्रमाणित उदाहरण छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको सङ्घीय प्रणालीमा कस्तो विकेन्द्रीकरण उपयुक्त हुन सक्छ? नेपालले लागु गरेको सङ्घीय प्रणालीमा नागरिकहरूले दैनिक जीवनमा प्रयोग गर्ने अधिकार, आधारभूत सेवा सुविधा र स्थानीय विकास निर्माणका काममा स्थानीय सरकारको नीतिगत व्यवस्था संविधानद्वारा नै तोकिएको स्थायी प्रकारको छ, ताकि कुनै पनि माथिल्लो निकाय वा शक्तिले अनावश्यक हस्तक्षेप गर्न नसकोस्। त्यसै गरी नागरिकले राज्यबाट प्राप्त गर्नुपर्ने आधारभूत सेवा र सुविधाहरू घर दरलोमा प्राप्त गर्न सकुन्, यसका लागि हालको स्थानीय निकाय भन्दा राम्रो अर्थात् सबल, सक्षम, प्रभावकारी र सम्भाव्य स्थानीय सरकार भाइबल लोकल गभर्मेन्ट रहनु पर्दछ भनेर उल्लेख गरेको छ। यो पुरानो भएकोले अहिलेसँग मेल नखान सक्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सङ्घीय प्रणालीमा विकेन्द्रीकरण प्रभावकारी रूपमा लागू हुन कस्ता व्यवस्थाहरू गर्नु उपयुक्त हुन्छ? अधिकार क्षेत्रको स्पष्ट उल्लेखन, स्वशासन र साझा शासनको सिद्धान्त तय, साधन स्रोतको सङ्कलन र बाँडफाँडको हालको भन्दा उन्नत व्यवस्था, सुशासन कायम गर्न सक्ने प्रकृतिका संरचनात्मक एकाइ, प्रशासनिक खर्च कम र विकास खर्च बढी हुन सक्ने गरी संयन्त्रहरूको परिमार्जन, उत्तरदायित्व वहन गर्ने नेतृत्व पद्धति जस्ता पक्षलाई जोड दिई स्थानीय स्वायत्त शासनलाई अझ सुदृढ बनाउनुपर्ने भएको छ। केन्द्र, प्रदेश र स्थानीय सरकार बीचको अन्तर्सम्बन्ध, समन्वय, सहयोग र परिपूरकता कायम हुने गरी स्वशासन सहितको साझा शासनको अवधारणालाई मूर्त रूप दिन स्थानीय सरकारको वर्गीकरण र समायोजन गर्न एक स्थानीय सरकार पुनसंरचना आयोग वा कार्यदल बनाउन समेत उपयुक्त हुन सक्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, स्थानीय सरकारको स्वरूप सिद्धान्त त कस्तो हुनुपर्दछ? जनताको घर दैलोमा सेवा, सरल कार्य प्रक्रिया र एकद्वार प्रणालीका आधारमा सेवा सुविधा वितरण, गुणस्तरीय विकास निर्माण, आधारभूत सेवाहरूको निरन्तर उपलब्धता, कर उठाइ वा राजस्व बाँडफाँडबाट प्राप्त हुने अनुदानको उपयोग गर्न सक्ने क्षमता, सहभागितामूलक योजना पद्धति अपनाई विकास योजना बनाई कार्यान्वयन गर्न सक्ने गरी दिगो धान्न र थेग्न सक्ने किसिमको संरचना निर्माण हुन पर्दछ, जसमा कार्यकारी, विधायिका र न्यायिक संरचनाको जरुरत पर्नुका साथै जनताले निर्वाचित गरेका प्रतिनिधिबाट नेतृत्व र निर्वाचित राजनीतिक नेतृत्वको अविच्छिन्नता कायम हुने व्यवस्था गर्नुपर्ने हुन्छ। तसर्थ स्थानीय सरकारको स्वरूप र संरचना, भूगोल, जनसङ्ख्या, आर्थिक सामाजिक विकासका सूचकहरू, प्राकृतिक स्रोत, साधनको उपलब्धता र उपयोग जस्ता विषयहरूलाई ध्यान दिई तय गर्नुपर्दछ, ताकि त्यहाँका नागरिकहरूले अपनत्व लिई उत्प्रेरित भई बढी क्रियाशील हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, सङ्घीय प्रणाली अपनाएका अन्य देशहरूमा कस्तो स्वरूपको स्थानीय सरकार सञ्चालित छ?
सङ्घीय प्रणालीमा मुख्यतः दुई प्रकारको स्थानीय विकासको अवधारणाहरू अपनाइन्छ, ग्रामीण विकास र सहरी विकास। सहरी विकासका लागि चार स्तरका नगरपालिकाहरू राखेको पाइन्छ। पहिलो रहेको छ उपनगरपालिका, दोस्रोमा नगरपालिका, तेस्रोमा उपमहानगरपालिका र चौथोमा महानगरपालिका। ग्रामीण विकासका लागि कतै दुई स्तरका हुन्छन् भने कतै एउटै स्तरका मात्र हुन्छन्, जस्तै ग्राम वा गाउँपालिका वा उपग्राम वा गाउँपालिका, उपगाउँपालिका। जस्तै उदाहरणका लागि भारतमा ग्राम पञ्चायत भनिन्छ भने अमेरिकाको स्थानीय सरकार चार प्रकारको छ: काउन्टी, सिटी, भिलेज र टाउन। तसर्थ स्तरीकरणका मापदण्ड र आधारहरू तोकी यसको वर्गीकरण गरी स्थानीय सरकारको पुनसंरचना गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, स्थानीय सरकारको संरचना कस्तो हुनुपर्दछ? स्थानीय सरकारको संरचना निश्चित मापदण्डको आधारमा तय गर्नुपर्दछ। मापदण्डहरूमा समान जनसङ्ख्या, भौगोलिक तथा प्रशासनिक अनुकूलता, जनसङ्ख्याको घनत्व र चाप, यातायात, सञ्चार, विद्युतको पहुँच र सुविधा, प्राकृतिक स्रोत र साधनको अवस्थिति र सम्बन्धित क्षेत्रका बासिन्दाको सांस्कृतिक तथा सामुदायिक पक्षलाई ध्यान दिनुपर्ने हुन्छ। त्यसै अर्को प्रश्न रहेको छ, नेपालको हालको स्थानीय निकाय र सङ्घीय व्यवस्थामा रहने स्थानीय निकायबीच फरक हुन्छ कि हुँदैन? हालको भन्दा राम्रो र सुशासन दिन सक्ने स्थानीय निकाय जनताले अपेक्षा गरेको हुँदा सङ्घीय व्यवस्थामा अझ सबल, सक्षम र सुदृढ स्थानीय निकाय रहनु पर्दछ। सिद्धान्त त स्थानीय सरकारको रूपमा हालको स्थानीय निकाय रहेको हुँदा एकेन्द्रीकरण, विकेन्द्रीकरण र निक्षेपणका मान्यताका आधारमा हालको भन्दा राम्रो स्थानीय सरकार बनाउनु पर्ने भएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सङ्घीय व्यवस्थामा स्थानीय सरकार को प्रति उत्तरदायी हुन्छ? सङ्घीय व्यवस्थामा स्थानीय सरकार मूलत स्थानीय जनता र राष्ट्रप्रति उत्तरदायी हुन्छ। उत्तरदायित्व सुनिश्चित गर्ने र जवाफदेहिता वहन गर्ने संयन्त्रहरू भने विभिन्न हुन्छन्, जस्तै स्थानीय तहको परिषद, सार्वजनिक सुनवाई, प्रादेशिक सरकार र सङ्घीय सरकार मार्फत उत्तरदायित्व सुनिश्चित हुने व्यवस्थाहरू संविधान र कानुनमा गरिएको हुन्छ। यो भए विभिन्न प्रश्नहरू स्थानीय तहको बारेमा, जुन सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले 2071 प्रकाशन गरेको थियो। यसमा तपाईँहरूले परिमार्जन गरेर उत्तरहरू लेख्न सक्नुहुन्छ यी प्रश्नहरू आएमा। हस्त, हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। यसको पिडिएफ लिङ्क म डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। हामीलाई फेसबुक पेज, ट्विटर र इन्स्टाग्राममा स्मार्ट जिके फर यु भनेको छ, त्यहाँ गएर लाइक, फलो गर्न सक्नुहुन्छ र मेसेज पनि पठाउन सक्नुहुन्छ। धन्यवाद।